यहाँनिर तपाईँले देखिराख्नु भएको छ सोइङ डाटा एस अफ मार्च 31 2024 भनेर। यहाँनिर युट्युबले जति पनि युट्युब च्यानलहरू जो मोनेटाइज छैन उनीहरूको ठाउँमा यो सो गरिराखेको छैन। जो युट्युब च्यानल मोनेटाइज छैनन् उनीहरूको उसमा सबै च्यानलहरूमा यो रिच रिक्वायरमेन्ट्स टु अप्लाई भन्ने चाहिँ यो चाहिँ डाटा सो गरिराखेको छ। यो सबैको वाइटी स्टुडियोमा यो सो गरिसक्यो भन्दा चाहिँ उनीहरूले के गरिराखेका छन् भने मेरो युट्युब च्यानलमा भ्युजहरू डाउन र वाच टाइम डाउन भइराखेको छ। यसले गर्दा यो के हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। यो खासमा साथीहरू युट्युबले नयाँ अपडेट गरिराखेको छ। युट्युबले नयाँ अपडेट के गरिराखेको छ, युट्युब एल्गोरिदममा उसले काम गरिराखेको छ। यसले के भनेको छ भने यो काम गर्न केही समय लाग्नेछ हामीलाई। यसले गर्दा तपाईको रियल डेटा हो जो त्यो एनालाइटिकमा हेर्न सक्नुहुन्छ। त्यसभन्दा पछि यसमा चाहिँ तपाईहरुको यो काम गरिसके भन्दा पछि अटोमेटिक अपडेट हुनेछ। अटोमेटिक तपाईको डाटा चाहिँ सो गरिहाल्नेछ र केही समय लाग्न सक्छ। त्यहाँसम्मको लागि तपाईहरुले चाहिँ वेट गर्नु होला। मात्र 7 डे भन्दा भित्र यो काम भइसक्छ भनेर चाहिँ यसले चाहिँ भनेको छ। त्यो कहाँनेर भनेको छ त्यहाँ लर्न मोडमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ देखिराख्नु भएको होला अपडेट भनेर चाहिँ वाइ कुड दिस टेक अ विक टु अपडेट भनेको चाहिँ 1 हप्ता जति लाग्ने भनेको छ। या 1 हप्ताभन्दा 1-2 दिन ढिलै पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ। यो काम गरिसक्यो भन्दा पछि युट्युबले चाहिँ अटोमेटिक यो तपाईहरुकोबाट हट्नेछ। साथीहरु यो सबैकोमा समस्या आइराखेको छ। तपाईहरुको मात्र हैन मेरोमा पनि यो जति पनि युट्युब च्यानल मोनेटाइज छन् तिनीहरुकोमा समस्या छैन। जो मोनेटाइज छैनन् उनीहरुकोमा यो समस्या आइराखेको छ। यसको बारेमा तपाईले चिन्ता गर्नुपर्ने कुरा केही पनि छैन। तपाई चाहिँ रेगुलर युट्युबमा काम गरेर नै राख्नुहोस् र तपाईले चाहिँ तपाईको आफ्नो जुन दैनिक अपडेट हो त्यसलाई चाहिँ नछोड्नु होला र तपाईको च्यानल मोनेटाइज हुन वा ग्रो गर्नको निम्ति तपाईले चाहिँ यसलाई समस्याको रूपमा लिएर तपाईले चाहिँ ब्याक चाहिँ नहुनु होला। आजको भिडियोमा यति नै, फेरि मिल्नेछ यस्तो नै अर्को भिडियोमा।